असारको खहरे भेलसँगै प्रचण्डको प्रधानमन्त्री र रविको गृहमन्त्री बनिरहने सपनाको कसरी भयो अन्त्य गृहमन्त्रीबाट हट्ने सुईको पाएसँगै पच्चिस काण्डको छानबिन गर्ने रविको स्टन्टको असफलता औसतभन्दा धेरै वर्षा हुने अनुमान गरिएको यस वर्षको मध्य वर्षा जारी रहँदा नेपाली राजनीति भने उथल पुथलको चरणबाट गुज्रिएको छ सोमबार अपराहससम्म प्रधानमन्त्री पदमा जादुई अङ्कको बलमा आफ्नो पद सुरक्षित ठानेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पद सोमबार मध्यराति पुग्दासम्म करिब करिब समाप्त भएको छ आफू बाचुन्जेल नेपाली राजनीतिमा उथलपुथल भइरहने घोषणा गर्दै जाडोमा सूर्य र गर्मीमा रुखको ओत लागिरहँदा सुरक्षित रहेको प्रचण्डको प्रधानमन्त्री पद मध्य बर्खाको झरीले बगाएको छ सत्ताभन्दा बाहिर बस्न खासै नरुचाउने प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेस एमालेको सत्ता सहकार्यलाई अस्वाभाविक भन्दै देश पश्चगमनतर्फ जाने टिप्पणी गरेका छन् जादुई अङ्क र उथल पुथलकै बलमा पाँचै वर्ष प्रधानमन्त्री बनिरहने सपना साँचेका प्रचण्डलाई ढिलोमा एक महिनाभित्र बालवाटार छोड्नुपर्ने वास्तविकताले सबैभन्दा बढी पिरोलेको छ आफूले उथल पुथलका नाममा जाडोमा सूर्यको समीप्यता र गर्मीमा रुखको छारी चहार्ने आफ्नो चरित्र बिर्सदै काङ्ग्रेस एमाले सहकार्यलाई पर्शगामी भन्दै विरोधको ठुलै स्वर अलाप्नु अगाडि हिजोको आफ्नो चरित्र कस्तो थियो भन्ने हेक्का नै राखेनन् नेपाली राजनीतिमा अवसरवादको नयाँ पर्याय बनेका प्रचण्ड आफ्नो बहिर्गमनले जति दुखी छन् त्यति नै दुखी छन् अवसर पाएसम्म गृहमन्त्री नै बनिरहने ध्याउनमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको गृहमन्त्री पदलाई पनि प्रचण्डको प्रधानमन्त्री पदसँगै असारे खहरले बगाएको छ गृहमन्त्री बनेको सय दिनसम्म केही काम गर्न नसकेका गृहमन्त्री लामिछानेले असार पन्ध्रमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देववाको भेटसँगै आफ्नो गृहमन्त्री पद असारको भेलले स्विको पाइसकेको गृहमन्त्री लामिछानेले आइतबारको प्रतिनिधि सभामा विभिन्न पच्चिसवटा चर्चित काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने घोषणा गर्दै आफूले भ्रष्टाचारका ठुला फाइल खोल्ने तयारी गरेपछि सत्ता गठबन्धन रातारात परिवर्तन भएको दावी गरेका छन् मङ्गलबार बिहान पार्टी को संग सोही कारण सत्ता सहकार्य भएको तर्क गर्दै आफ्नो बचाव गरेका छन् काङ्ग्रेस सहितको गठबन्धनबाट निर्वाचन लडेर तेस्रो ठुलो बनेका प्रचण्डले तत्कालीन समयमा कङ्ग्रेसले प्रधानमन्त्री नबनाएको झोकमा एमालेसँग मिलेर प्रधानमन्त्री बनेका प्रचण्डले राष्ट्रपति निर्वाचनसम्म पुग्दा एमालेलाई धोका दिँदै पुनः कङ्ग्रेससँग गठबन्धन गर्दा फेरि कङ्ग्रेससँगको गठबन्धन तोड्दै एमालेसँग गठबन्धन गरेर आफ्नो प्रधानमन्त्री पद सुरक्षित हुँदासम्म अग्रगमन देख्ने प्रचण्डले आफ्नो पद असुरक्षित हुने बित्तिकै कङ्ग्रेस एमाले सहकार्यलाई पश्चगमन भन्न भ्याए जबकि एक्काइस फागुनमा एमाले रासुपा गठबन्धन बनेपछि नेपाली कङ्ग्रेसका सचेतक रमेश लेखकले कङ्ग्रेस र एमालेलाई पालै पालो धोका दिँदा प्रचण्डबाट धोका पाउनेहरू मिले भने के हुन्छ भन्ने प्रश्न राख्दा कङ्ग्रेस एमालेलाई मिल्न चुनौती दिँदै कङ्ग्रेस एमाले मिले आफू प्रतिपक्षीमा बस्ने घोषणा गरेका प्रधानमन्त्री प्रचण्डले साँच्चै प्रतिपक्षीमा बस्नुपर्ने अवस्थामा भने कङ्ग्रेस एमाले सहकार्यलाई पश्चोगामे षड्यन्त्र भएको टिप्पणी गर्न पनि भ्याइसकेका छन् अर्कोतिर आफू प्रतिपक्षमा हुँदासम्म नैतिकताका चर्का कुरा गर्ने गृहमन्त्री लामिछाने पनि सहकारी ठगी प्रकरणमा नाम मुचिएर उनी विरुद्ध संसदीय छानबिन समिति प्रहरीमा किटानी जाहेरी र सर्वोच्च अदालतमा मुद्दा दायर हुँदासम्म आफ्नो नैतिकताको उच्च प्रदर्शन गर्दै पदमा लिसो टाँसिदा झै टाँसिएका लामिछानेले आफ्नो पद सङ्कटमा परेपछि बल्ल पच्चिसवटा ठुला भ्रष्टाचार प्रकरणका बारेमा छानबिन गर्न शक्तिशाली समिति बनाउने घोषणा प्रतिपक्षमा चुटकीको भरमा केही दिनमै उनका पुराना साझेदार समेत रहेका देशभरका सहकारी ठगीमा मुख्य आरोपित रहेका जीवी राईलाई पक्राउ गर्ने उद्घोष गरे पनि आफू गृहमन्त्री बनेको सय दिनसम्म जीवीको लोकेसन पत्ता लगाएको दावी गर्न बाहेक चिनको नभाँचेका रविले खुट्टी हेर्दै चाल पाइयो भन्ने नेपाली उखान जस्तो पच्चिस ठुला काण्डको छानबिन गर्न शक्तिशाली समिति बनाउने एउटा स्टन्ट बाहेक अरू केही थिएन भन्नलाई कुनै आइतबार कुर्न पर्दैन उनी गृहमन्त्री बनेपछि उनले निकै ठुलो उपलब्धि भरेर प्रचार गरेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा हुँदै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरैया पक्राउ प्रकरणसम्म पुग्दा रविको वास्तविकता पनि देखिएकै हो आफै बन्दा समेत आफै संलग्न सहकारी ठगेको छानबिन प्रक्रियालाई अलपत्र पार्न बाहेक गृह मन्त्रालयमा बसेर सिन्को नभाँचेका रवि र सधैँ उथल पुथलमा रमाइरहेका प्रधानमन्त्री प्रचण्डले मध्य असारको भेलमा आफ्नो पद गुमाएसँगै अब थप के के उथल पुथल गर्छन् त्यो आगामी दिनमा अझै प्रष्ट हुँदै जाला कङ्ग्रेस एमालेको सहकारी सँगै प्रतिपक्षी कितामा पुग्न लागेका प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रविको पदमा कायम रहँदासम्म गरेका कामलाई लिएर तपाईँको धारणा के छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला जानकारी र मनोरञ्जनको लागि सूत्र हेर्दै